आहाई भन भन भाई हो देउसुरे आहाई रामरी भन देउसुरे। स्वागत छ सरलाई र यो जुन हाम्रो गोर्खे चाड तिहार विदाई वा तिहार रमाइलो वा तिहार समारोह गोरुमा हुन जाँदैछ पर्सिदेखि र त्यसको प्रस्तुति कस्तो के छ हेर्नु पर्सिदेखि अब पर्सि 8 बजेदेखि हाम्रो यो कार्यक्रम सुरु हुन्छ। पहिले हामी झण्डा उत्तोलनबाट यो कार्यसूची आरम्भ गर्छौँ त्यहाँदेखि पछि अब शहीद माल्यार्पण त्यहाँदेखि पछि एउटा सांस्कृतिक शोभायात्रा त्यहाँदेखि पछि वृद्ध पितृ मातृहरूलाई एउटा सम्वर्धनाको पर्व पनि राखेका छौँ त्यहाँदेखि पछि नै हाम्रो देउसी भैली प्रतियोगिता आरम्भ हुन्छ। हामीले हाम्रा कलाश्री विनोद खनालज्यूलाई पनि आमन्त्रित गरेका छौँ साथै जिडिसीका चेयरम्यान प्रेम तामाङजी पनि आउँदै हुनुहुन्छ हाम्रा स्थानीय विधायक गणेश लिम्बूज्यू पनि हुनुहुन्छ साथै अरू आमन्त्रित अतिथिहरू पनि हामीले धेरै नै निम्त्याएका छौँ जसमा डाक्टर चिन्तामणि शर्मा प्रमुख हुनुहुन्छ बालिजानबाट र अहिले हाम्रो प्रस्तुति मोटामोटी हजुरले देख्नु पनि भयो प्रस्तुति धेरै नै अघि बढिसक्यो। भोलि हामी बेलुकीतिर एकदम 100% माने प्रस्तुत भइसक्छौँ र पर्सि 8 बजेदेखि त हामीले अब कार्यक्षेत्रमा नाम्नुपर्नेछ र प्रस्तुति यस्तै खालको छ। र सर हाम्रो समाजमा हेर्नु भने वृद्ध बाल र माझमा युवा तपाईँले कुन शक्ति चाहिँ बेसी गरेर पाउनुभएको छ आजको दिनमा यो क्षेत्रमा चाहिँ हाम्रो भेषलाई हेरेर जाँदाखेरि म वृद्धहरूलाई नि अगाडि राख्छु हजुर अहिले पनि जति पनि देख्छु युवा सामलाई योबाट जुन हाम्रो यो कल्चर मनाउने क्रममा युवा क्रम बहुत पछाडि छन्। हामीले तिहार समारोह लाउनुको उद्देश्य पनि खास गरेर त्यही नै हो कि हाम्रो जुन एउटा लहर थियो संस्कृतिको लहर बजाउने पुर्खाहरूदेखिबाट चलेर आएको त्यो हाम्रो समाजमा अलमोस्ट मासिन लागेको छ। अब देउसी खेलो पिकनिक गयो भाइ बहिनीहरूले देउसी खेल्नेमा अब यो अहिले हामी तिहार समारोह गर्न जान्छौँ त्यसमा हाम्रो जति पनि वेशभूषा छ हामीसित छैन हाम्रो गाउँ चाहिँ खास गरेर यसमा बहुत पछाडि परेको छ र हामीले सबैले एउटा ऊ गरेर युवा पिँढीहरू पनि हामीसित साथमा छन् र त्यो लहर फेरि हाम्रो यो अञ्चलमा ल्याउनको लागि नै हामीले मूलत तिहार समारोह गर्ने निश्चय गरेर पहिलोचोटि पश्चिम बडगाउँ गाउँ पञ्चायतको अन्तर्गत जति पनि गोर्खाहरू छौँ पहिलोचोटि हामी यहाँ उत्तरगुडीका युवक सङ्घले आयोजकको रूपमा हामी तिहार समारोह गर्न जाँदैछौँ। सर अन्तमा अब हामीहरूले चाडबाड 30 मान्यौँ हजुर 30 दसैँ बडा दसैँ त्यहाँबाट तिहार र अन्तमा तपाईँ सर्व भारतवासीलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् पुर्खाको चलन नै हाम्रो संस्कृति हो अब हामी पनि भोलि त पुर्खा हुँदैछौँ र हामीले यस्तो चलन छोडेर जाउँ समाजमा जसमा कुनै सुधारको आवश्यकता नपरोस् र हाम्रो जति युवा पिँढी छ त्यसले पनि त्यो कुरालाई सधैँ अमन गरेर हाम्रो संस्कृति बचाउनु पर्दछ र संस्कृति भनेको पुर्खाले दिएको धारा परम्परा नै हो र तिज गयो गयो तिज गयो दसैँ आयो है तिहार झिली र मिली रमाइलो चाड घर गएर संसार र हामी त्यही उसमा एउटा देउसी गाएर हजुरलाई सुनाउँछौँ आहाई भन भन भाइ हो आहाई रामरी भन देउसुरे आहाई सुरमिलाई कन देउसुरे आहाई भन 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 देउसुरे आहाई भन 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 देउसुरे आहाई भन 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 देउसुरे आहाई हामी यसै देउसुरे आहाई आएका हैनौ देउसुरे आहाई बलि महाराजको देउसुरे आहाई हुकुम पाउँदा देउसुरे हाई हुकुम पाउँदा देउसुरे हाई कोलको थाममा देउसुरे हाई धेरै छौ दममा देउसुरे हाई वर्षा है दिनको देउसुरे हाई चाड है मान्न देउसुरे हाई